धनाज कुखुरा समातेर राख्नु भयो कि भनेको त त्यही त भनेको त लोकेर त चाखा त रक्सा भइसक्यो अनि बिहान बिहान के हो यस्तो अनि हिजो खोइ हिजोको कुखुरा खोइ पक्रिनु भएको भएन बिहान बिहान अनि हामी आउँछौँ कुखुरा भाले लगिसक्यो त अर्कैले अर्कैले लगिसक्यो पानी पनि पहिरहेको छ चिसो मौसममा तातो झोल खानु भनेको पाएन के गर्छ त यही बाटो हिँडौँ ल गाउँमा त मासु काट्ने होला थियो त खै खायो फेरि कुकुरले गाउँभरि हल्ला सुनाउँछ यसले त मासु पाएन भनेर कत्रो चोट लागेछ लु जाऊ पैसा पनि वहीँ दियो पैसा पनि दिएन भाले पनि दिएन अब कहाँबाट लानु खोइ पैसा पनि छैन दिदीसँग अब कहाँबाट जानु फुपू दिनु न पैसा होइन होइन नाटक होइन फुपू यहाँ हेर्नु न टाउकै फुटिरहेछ कि क्या हो त्यस्तै होइन यो त रङ लाग है क्या हो फुपू दिनु न तपाईँसँग प्यारी बधाइनी होइन दिनु प्यारी बधाइनी पैसाले भन्दैन के भन्नु त्यही पनि तपाईँसँग छ नानी उपचार गरेर आइजान फेरि कतिवटा आउँदैछ हौ यहाँ पैसा धेरै छ कि क्या हो मेरो फुपूसँग त म गएँ है फुपू ल म त कस्तो यहाँ पो दुख्नु छोडेर जस्तो लाग्यो है पैसा ओ कान्छी अनि पैसा कहिले दिन्छ के भन्नुहुन्छ हौ बुबा अनि अहिले पो लागेको त यो पैसा त अनि मेरो हजारे पैसा कहिले खेर दिन्छ के भन्नुहुन्छ हौ दिदी फुपू खाना मेरो पैसा कतिखेर दिने भनेको दे न मेरो हजारे पैसा फुपू तपाईँको पैसा अहिले भर्खरमा आएको होइन मैले अनि यो पैसा त अनि मैले उपचार गर्नु दिनु न अनि मैले दिइहाल्छु त अनि एक दुई दिनमा भनेको थिइनँ होइन तपाईँको पैसा खानामा पहिल्यै भाग्छु कि कहाँ हो फुपू अब पहिला भागेर दसैँमा चाहियो मलाई
मलाई त धेरै नै भयो लु तपाईँको पैसा लु म चाहिँदैन पनि तपाईँको पैसा लाउनु मेरो सानोको यही भए नि त मनपर्छ मेरो कान्छीको मेरो कान्छीको यही टाइममा दिने पैसा त मनपर्छ त मलाई ओइ कान्छी फेरि पैसा चाहियो भने मागे समयमै दिन्छ मागे फेरि चाहियो भने भरभरि काम छोडेर त्यसकै फुपूसँग टाँसेर बसिरहेको छु तँ के कुरा आउँछ गर्छु फुपूसँग पहिले जहिले तैँले फुपू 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 त्यसलाई फुपूकोमै बस ती बसे त हुने नि गोरु हेर न यहाँ काम कति छ घरमा काम छैन जतिखेर पनि फुपू खाना पकाउँछ अझै दिदीमा यस्तो त लो भनेर त दिदी तर त मान्छे हो रहेछस् भगवान् यसलाई कहिले कसले सक्ने नि यसलाई त के गर्नु र प्रभु म त अस्ति झट्टा अस्ति झट्टा मात्रै खाइस् कि अब फेरि खाँदैछ फेरि मलाई धेरै जस्तो नउठा नि बल्ल बल्ल यत्रो कन्डिसनहरू लाएर लामो भएको छ काट्नु र त्यसो भए नकाट्नु त फेरि अहिले छोटो छोटो कपालको पनि चल्ती आइरहेको छ त्यसो भए काट्नु त फेरि छोटो कपाल काट्यो भने फुपूले मार्ने पो पुई फुपूले त लामै कपाल मन पराउनुहुन्छ हौ त्यसो भए नकाट्नु त फेरि मेरो साथीहरूले त मलाई छोटो कपालै नै सुहाउँछ भन्दै थियो त्यसो भए काट्न त फेरि छोटो कपालमा त बाट्नै मिल्दैन त्यसो भए नकाट्न त काटेर हिँड्नु मन लागेको छ काट्न त फेरि बिग्रो भने नकाट्न त काटी पो दिनु पर्यो काट्नु काट्न त उसो भए म काट्छु बिग्रियो भने तपाईँको जिम्मेवारी त्यसो भए म काट्ने नै भयो पैसा दिनु न त काट्न त लु दिनु न त नकाट्न त हे दिदी के भन्नुहुन्छ के भन्नुहुन्छ जन्म त म खाना बनाउँछु अहिले होइन के भन्नुहुन्छ म के भन्दैछु तपाईँ के भन्नुहुन्छ होइन तपाईँको दिमाग खुस्किस है क्या दिदी काटिदिएन त